नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 6 गते शुक्रबार इस्वीसम्म 2022 मे 20 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेलकुद अनि आज दिनभरि कहाँ के हुँदैछ, शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। कपिल वस्तुको शिवराजमा रापरपाका थापा र एमालेकी चौधरी विजयी। अर्धकट्टी सहितका मतपत्र भेटिएपछि धुलीखेलको मतगणना पुनः स्थगित। भरतपुरमा 9वटा वडाको मतगणना सकियो, कहाँ को विजयी भयो त? सिराहाको धनगढी माई नगरपालिका मतगणना स्थलमा झडप। स्थानीय चुनावमा खटिएका सुरक्षा कर्मी र कर्मचारीलाई सरकारले भन्यो धन्यवाद। काठमाडौँको उपमेयरमा झण्डै 13 मतान्तरले सुनिताको अग्रता। एमालेको विजय जुलुसमा हिँडेको ट्र्याक्टर दुर्घटना, 13 जना घाइते। प्रदेश नम्बर 1 105 पालिकाको परिणाम, 54% पालिकामा गठबन्धन असफल। दैलेखका 11 तहमा नवनिर्वाचित जनप्रतिनिधिले लिए शपथ। प्रदूषणले भारतमा एकै वर्ष 23 लाखको मृत्यु। आज शुक्रबारदेखि अनलाइनबाट व्यक्तिगत श्रम स्वीकृति। गोर्खामा नारायण काजी श्रेष्ठले जोगाउन सकेनन् आफ्नै वडा, गृहपालिका पनि गुम्यो। भरतपुरमा रेणु दाहाल 18,000 मत नजिक, जगन्नाथले 7,000 कटाउँदा विजयको कति रह्यो त? बालनले कटाए 25,000 मत, 13,000 पुर्याएका केशव 12,000 मतले पछाडि। मकवानपुरमा कमजोर देखियो एमाले। 5 पालिकाको नेतृत्व जित्दै जुम्लामा पहिलो भयो काङ्ग्रेस। कपिल वस्तुको शिवराजको मेयरमा रापरपाका थापा निर्वाचित। फेरि अवरुद्ध भयो धुलीखेलको मतगणना। अर्थतन्त्रबारे विनोद चौधरीले भने नयाँ ड्राइभरले चलाउँदैमा थोत्रो गाडीले गति लिँदैन। सत्ता गठबन्धनले एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गर्यो, सांसद भट्टराई। स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजे, मानन्धर। स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भयो, शिक्षा मन्त्री पौडेल। गठबन्धन सरकारले सांसदका सुझाव सुन्ला भन्ने विश्वास छैन, भीम रावल। सक्रिय संक्रमितको संख्या 150 पुग्यो। अर्थतन्त्र सङ्कटमा पर्न नदिन खाद्यान्न आयातमा कडाई गरौँ, मिनेन्द्र रिजाल। 80% निर्वाचन परिणाम आइसक्यो, आयोग। पोखरामा अन्तर्घातको आरोप पुष्टि गर्न एमाले नेता राजीव पहाडीको चुनौती। र हिमाली क्षेत्रका विद्यालयमा आइतबार बिदा असम्भव। अब सुन्नुहोस् पूरा समाचार। कपिल वस्तुको शिवराज नगरपालिकामा रापरपाका अजय थापा र नेकपा एमालेकी शिवकुमारी चौधरी निर्वाचित भएका छन्। मेयरमा निर्वाचित रापरपाका थापाले 7,602 मत पाए भने उनका प्रतिस्पर्धी नेकपा एमालेका महादेव पोखरेलले 7,228 मत ल्याएका छन्। मतदाताले हस्ताक्षर वा औँठा छाप लगाएको अर्धकट्टी सहितको 61वटा मतपत्र भेटिएपछि स्थानीय तह निर्वाचन 2079 अन्तर्गत धुलीखेलको मतगणना रोकिएको छ। धुलीखेल 11को मतगणनाका क्रममा एकै निर्वाचन चिन्हमा संकेत भएका त्यस्ता मतपत्र भेटिएपछि गणना स्थगित भएको सहायक निर्वाचन अधिकृत शेषराज दाहालले जानकारी दिएका छन्। भरतपुर महानगरपालिकामा 9वटा वडाको मतगणना सकिएको छ। वडा नम्बर 1 देखि 9 सम्मको गणना सकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गणना सम्पन्न भएका वडामा अधिकांश 5 दलीय गठबन्धनका वडा अध्यक्ष निर्वाचित भएका छन्। वडा नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भए पनि अन्य वडामा गठबन्धनबाट उम्मेदवारी दिएका उम्मेद्वार विजयी भएका हुन्। भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 4, 5, 6, 8 नेपाली काङ्ग्रेस, 7 र 9 नेकपा समाजवादीका उम्मेद्वारले विजय हासिल गरेका हुन्। अहिले वडा नम्बर 10 र 11को मतगणना 15 ठाउँमा भइरहेको 2 वडा सहित अहिलेसम्म 45,060 मतगणना गरिसकिएको छ। सिराहाको धनगढी माई नगरपालिकाको मतगणना स्थलमा नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यकर्ता बीच झडप भएको छ। धनगढी माई नगरपालिका 8को मतगणना गर्दा मतदान अधिकृतको हस्ताक्षर नरहेको 17वटा मतपत्र भेटिएपछि काङ्ग्रेसका कार्यकर्ता मतगणना स्थलमा ढुङ्गामुढा गरे। सो क्रममा काङ्ग्रेसकै कार्यकर्ताले एमाले कार्यकर्ताहरू बसेको टेन्टमा समेत ढुङ्गा हानेपछि दुवै पार्टीका कार्यकर्ताहरू बीच झडप सुरु भएको थियो।
स्थानीय तह निर्वाचनमा खटिएका सुरक्षाकर्मी र कर्मचारीलाई सरकारले धन्यवाद दिएको छ। सिंहदरबारमा गृह मन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनमा खटिएका राष्ट्र सेवकलाई धन्यवाद व्यक्त गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताएका छन्। सुरक्षा समितिको बैठकमा वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनको समीक्षा गरिएको छ। केन्द्रीय सुरक्षा समितिले निर्वाचनमा सक्रिय राजनीतिक दलहरूलाई पनि धन्यवाद दिएको छ। सरकारले निर्वाचन गराउने सिलसिलामा घाइते सुरक्षाकर्मी तथा कर्मचारीहरूको स्वास्थ्य लाभको कामना गरेको छ। निर्वाचनमा खटिएका बेलामा मृत्यु भएका नेपाल प्रहरी र म्यादी प्रहरीका परिवारमा दुःख व्यक्त गरेको छ। काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले झण्डै तेब्बरको मतान्तर बनाएकी छिन्। उनले एकीकृत समाजवादी पार्टीका उम्मेद्वार रामेश्वर श्रेष्ठले भन्दा झण्डै तेब्बर मत पाएकी हुन्। हिजो बिहिबार राति 10 बजे जानकारी गराइएको आधिकारिक विवरण अनुसार सुनिताले 23,292 मत पाउँदा श्रेष्ठले मात्र 8,273 मत पाएका छन्। मोरङको सुनवर्सी नगरपालिका 6 स्थित सिटौला टोलमा नेकपा एमालेको विजय जुलुसमा गइरहेको ट्र्याक्टर दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। हिजो बिहिबार को 2 1437 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना हुँदा 13 जना घाइते भएका हुन्। ट्र्याक्टर एमालेको जुलुस लिएर जाने क्रममा ट्र्याक्टर पल्टिएको र 13 जना घाइते भएको स्थानीयवासीले बताएका छन्। घाइते भएका 26 वर्षीय जालन्धर राजवंशी र 40 वर्षीय राजकुमार सहनीको अवस्था गम्भीर रहेको जनाइएको छ। उनीहरूको गोल्डेन अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी शान्तिराज कोइरालाले बताए। उनका अनुसार 3 जनाको भने स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 को 105 पालिकाको निर्वाचन परिणाम सार्वजनिक भइसकेको छ, जसमा 74 वटामा 5 दलको गठबन्धन थियो। ती पालिका मध्ये 54% अर्थात 40 पालिकामा गठबन्धन असफल बनेको छ। 46% अर्थात 34 पालिकामा मात्रै गठबन्धन सफल बनेको देखिएको छ। तथ्याङ्क अनुसार 43 पालिकामा दलहरू एकल प्रतिस्पर्धामा थिए। त्यसमध्ये कतिपय पालिकामा कांग्रेस, एमाले, माओवादी, जसपा र नेकपा एकीकृत समाजवादी र माओवादी मात्रै पनि गठबन्धन भएको थियो। तथ्याङ्कमा उल्लेख गरिएका 74 पालिकामा भने कांग्रेस, माओवादी सहितको गठबन्धन थियो, जुन गठबन्धन सफल भएको देखिएन। दैलेखको 11 वटै स्थानीय तहका नवनिर्वाचित प्रमुख र अध्यक्षले शपथ लिएका छन्। जिल्लाको 4 वटा नगरपालिका प्रमुख र 7 वटा गाउँपालिकाका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिएका हुन्। स्थानीय तहको प्रमुख र अध्यक्षले जिल्ला न्यायाधीशबाट शपथ ग्रहण लिनुपर्ने व्यवस्था छ। सोही बमोजिम जिल्ला न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत दण्डपाणी लामिछानेले पालिका प्रमुख र अध्यक्षलाई शपथ ग्रहण गराएका हुन्। हिजो बिहिबार जिल्ला सदरमुकाममा आयोजित कार्यक्रममा पालिका प्रमुख र अध्यक्ष न्यायाधीश समक्ष शपथ लिएका हुन्। भारतमा प्रदूषणका कारण सन् 2019 मा मात्रै 23 लाख भन्दा बढी व्यक्तिले ज्यान गुमाएका छन्। करिब 16 लाख जनाको वायु प्रदूषण र 5 लाख भन्दा बढीको प्रदूषित पानीका कारण मृत्यु भएको नयाँ ल्यान्डसेट रिपोर्टले उल्लेख गरेको छ। प्रदूषण र स्वास्थ्य सम्बन्धी ल्यान्डसेट आयोगको पछिल्लो प्रतिवेदनले विश्वव्यापी रूपमा 90 लाख वा प्रत्येक 6 जना मध्ये 1 को मृत्युको दोष प्रदूषणलाई लगाएको छ। अध्ययनले भारतलाई सबैभन्दा बढी प्रभावित क्षेत्रका रूपमा तोकेको छ। भारतमा प्रदूषित हावाका कारण मात्रै प्रत्येक वर्ष 10 लाख भन्दा बढीको ज्यान जाने गरेको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आज शुक्रबारदेखि अनलाइनबाटै नयाँ व्यक्तिगत श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगारी सँग सम्बन्धित सेवा अनलाइनबाट प्रवाह गर्ने उद्देश्य अनुसार व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइनबाट दिन लागि कार्यालयले जनाएको छ। नेकपा माओवादीका शीर्ष नेता तथा पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको गृहपालिका सिरानचोक र गृह 8 नम्बर वडामा माओवादी पराजित भएको छ। उनको घर रहेको सिरानचोक गाउँपालिकामा नेपाली कांग्रेसको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार ज्ञानेन्द्र गुरुङ र उपाध्यक्षमा कांग्रेसकै उम्मेद्वार रीता देवकोटा विजयी भएका हुन्। अध्यक्ष गुरुङले 5043 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी माओवादी केन्द्रका नवराज पुडा सैनीले 4168 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी एमालेका देवराज श्रेष्ठले 1545 मत प्राप्त गरेका छन्।
भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 18,000 मत नजिक पुगेकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,000 मत कटाएका छन्। प्रतिस्पर्धी एमालेका विजय सुवेदीलाई 3,325 मतान्तरले पछि पार्दै रेणु दाहाल 18,000 मत नजिक पुगेकी हुन्। उनका प्रतिद्वन्दी एमालेका सुवेदीले 14,647 मत प्राप्त गरेका छन्। यसैगरी उनका प्रतिद्वन्दी एमालेका सुवेदीले 14,647 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार पौडेलले 7,223 मत प्राप्त गरेका छन्। उपमेयर तर्फ कांग्रेसका चित्रसेन अधिकारी झण्डै दोब्बर मतले अग्रता लिइरहेका छन्। उनले 20,521 मत पाउँदा उनका प्रतिद्वन्दी रापरपाकी हिमाला गुरुङले 11,673 मत प्राप्त गरेकी छिन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्नो 25,000 मत कटाएका छन्। शाहले सुरुदेखि नै निरन्तर अग्रता कायम राखेका छन्। राति 9:55 बजेसम्म 65,081 मतगणना हुँदा बालेनले 25,185 मत प्राप्त गरेका छन्। उनलाई पछाइरहेका एमालेका उम्मेद्वार केशव स्थापितले 13,098 मत प्राप्त गरेका छन्। बालेन स्थापितलाई 12,087 मतले लिड गरिरहेका छन्। गठबन्धनबाट उम्मेद्वार बनेकी कांग्रेसकी सिर्जना सिंहले 12,460 मत प्राप्त गरेकी छिन्। अहिले 9वटा वडाको मतगणना भइरहेको छ। 2074 को स्थानीय तह निर्वाचनमा हेटौडा उपमहानगरपालिका सहित 6वटा स्थानीय तहमा प्रमुख र उपप्रमुख दुवै तथा थप 2वटा पालिकामा उपप्रमुख जितेको नेकपा एमाले यसपटक कमजोर देखिएको छ। 8वटा पालिकाको अन्तिम नतिजा आउँदा उसले इन्द्र सरोवर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै र भीमफेदी गाउँपालिकामा अध्यक्ष मात्रै जितेको छ। जुम्लाको 8वटै स्थानीय तहमा 5वटा स्थानीय तहमा नेपाली कांग्रेस विजयी भएको छ। 2वटा स्थानीय तहमा नेकपा माओवादी केन्द्र र एउटामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। चन्दननाथ नगरपालिकामा नेपाली कांग्रेसका बागी उम्मेद्वार राजु सिंह कठायत निर्वाचित भएका छन्। कठायतले 2,403 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली कांग्रेसकी रामदेवी खड्का निर्वाचित भएकी छिन्। उनले 2,808 मत प्राप्त गरेकी छिन्। कपिल वस्तुको शिवराज नगरपालिकाको मेयरमा रापरपाका अजय थापा निर्वाचित भएका छन्। थापाले 7,602 मत ल्याउँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका महादेव पोखरेलले 7,128 मत पाए। त्यस्तै नेपाली कांग्रेसका हुमकान्त खनालले 5,477, लोकतान्त्रिक समाजवादी पार्टीका रविदत्त मिश्रले 4,024 मत पाएका छन्। काभ्रेको धुलीखेल नगरपालिकाको मतगणना फेरि स्थगित भएको छ। वडा नम्बर 11 को मतगणनाका क्रममा अर्धकट्टी सहितका 61वटा मतपत्र भेटिएपछि दलका प्रतिनिधिहरूले विरोध गरेका हुन्। यसअघि उम्मेद्वार नउठेको र उठेको एउटै पदमा स्वास्तिक छाप लागेको भए उम्मेद्वार भएको पदको मत सदर मान्ने कि नमान्ने भन्ने विवादले मतगणना रोकिएको छ। उद्योगपति एवं नेपाली कांग्रेसका सांसद विनोद चौधरीले अर्थतन्त्रमा अहिले देखिएको संकट वर्तमान सरकार र अर्थमन्त्रीका कारण नआएको बताएका छन्। हिजो बिहीबार संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उनले अर्थतन्त्रलाई थोत्रो बनाउने क्रमको सिलसिला लामो समयदेखि चलेको बताए। ड्राइभर बदलिँदैमा थोत्रो गाडीले तीव्र गति समाउँदैन। अहिलेको अर्थतन्त्रको अवस्था यही हो। वर्तमान अर्थतन्त्री र सरकारलाई दोष छैन। यो सरकारले त एउटा बजेट सम्म पनि पेश गर्न पाएको छैन। उनले भने चौधरीले आफूले अर्थतन्त्र सम्हालेको बेला समस्या केही छैन भन्दै कमजोरी लुकाउने र बाहिर आएपछि मात्र समस्या देखाउने प्रवृत्ति खतरनाक भएको बताए। अर्थतन्त्र बारे बजेटको बेला मात्र छलफल हुन्छ, अरू बेला अर्थतन्त्र कता गइरहेको छ भन्ने बारे किन गम्भीरताका साथ छलफल गरिएन उनले प्रश्न गरेका छन्। एमाले सांसद योगेश भट्टराईले सत्ता गठबन्धनले एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। हिजो बिहीबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुगेका भट्टराईले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै गठबन्धनलाई परास्त गर्दै एमालेले ल्याएको मत परिणाम निराशाजनक नभएको बताएका हुन्। उनले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताए। कतिपय ठाउँहरूमा विरोधीहरूलाई जिताउन साँठगाँठ गरिएको पनि उनले बताए। उनले भने यसपटक
पटकको नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाइयो 1-2 नेकपा एमालेका विरुद्ध राज्य सत्तालाई जसरी एमालेका विरुद्ध दुरुपयोग गरियो, पुलिस प्रशासन कर्मचारी तन्त्रदेखि लिएर अन्य विभिन्न निकायहरूलाई यो परिस्थितिमा नेकपा एमाले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। आन्तरिक कारणहरू पनि छन्। आन्तरिक हिसाबले विशेष गरेर उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै पार्टीले उम्मेदवार दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पंक्ति एकताबद्ध भएर लाग्नु पर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बाँकी उम्मेदवारहरू देखिए आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारहरूसँग साँठगाँठ गर्ने यस्ता खालका प्रवृत्ति पार्टी भित्र पनि देखिएका छन्। यसलाई हामीले समीक्षा गर्नुपर्छ। संसद भट्टराईले काठमाडौँ महानगरपालिकामा कांग्रेस एमाले लगायतका ठूला दलहरूलाई चुनौती दिँदै स्वतन्त्र उम्मेदवारको मत बढी आउनु दलहरूको निम्ति खतराको घण्टी भएको पनि टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसद रामवीर मानन्धरले काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिला सुस्ती मौलाएका कारण जनताले राजनीतिक दललाई भोट नदिएको बताएका छन्। हिजो बिहीबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुगेका मानन्धरले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजेको बताएका हुन्। 5 वर्षसम्म जनताले के सोचे भने आफ्नो केही काम परेर ओडामा जाँदाखेरि त्यहाँ ढिला भ्रष्टाचार, अनियमितता सबै काममा दुःख पाए सबै जनताले, अनि पार्टीका मान्छेहरूले हामीलाई दुःख दियो भन्ने एउटा जनतामा मैले सुनेको आवाज पाएँ। त्यसकारणले यो पार्टीमा लागेका वडा अध्यक्ष मेयरहरूले दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ न त पार्टी भन्दा स्वतन्त्र कस्तो हुँदो रहेछ भनेर टेस्टको रूपमा गरेको जस्तो मलाई लाग्यो। मानन्धरले अगाडि भने 2-4 जनाको भोट हो र अन्तर्घात भनेको 2-400ले हारजित भएको हो र त्यसकारण हजारौं होइन लाखौं जनताको मतलाई अन्तर्घात भनिन्छ भने अन्तर्घात स्वीकार्नु पर्छ। लाखौं जनताले स्वतन्त्र उम्मेदवारलाई मत दिइसकेपछि त्यसलाई पार्टी भित्रको अन्तर्घातको कारण त्यसो भएको भन्न नमिल्ने उनले बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको छ। हिजो बिहीबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुगेका मन्त्री पौडेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताएका हुन्। गठबन्धन भित्र आंशिक रूपमा कमी कमजोरी भए पनि त्यसलाई सच्याउने उनको भनाइ थियो। मन्त्री पौडेलले गठबन्धनको पक्षमा उल्लेखीय जनमत प्रकट भएको पनि दाबी गरे। गठबन्धन सफल भयो, तपाई ढुक्क हुनुहोला, गठबन्धन सफल भयो। आंशिक रूपमा भएका कमी कमजोरीहरूलाई हामी सच्याउँछौं, समीक्षा गर्छौं। गठबन्धनकै कारणले उल्लेखीय रूपमा गठबन्धनको पक्षमा जनमत पनि प्रकट भएको छ। त्यसो भएको हुँदाखेरि गठबन्धन असफल भन्न मिल्दैन, मन्त्री पौडेलले भनेका छन्। नेकपा एमालेका सांसद भीमबहादुर रावलले अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि संसदमा पेश प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकता औपचारिकता पूरा गर्नका लागि ल्याएको बताएका छन्। उनले त्यसमाथि सांसदहरूले संसदमा राखेका सुझाव गठबन्धन सरकारले सुन्नेमा पनि विश्वास नगरेको बताए। प्रतिनिधि सभाको हिजो बिहीबारको बैठकमा सांसद रावलले अर्थमन्त्रीले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिक औपचारिकता पूरा गर्ने र परम्परागत किसिमको भएको बताए। नेपाली जनता र देशले सामना गर्नु परेको समग्र राष्ट्रिय तथा आर्थिक समस्या समाधान तर्फ कुनै उल्लेखीय कुरा अगाडि सारिएको छैन। वर्तमान गठबन्धन सरकारले प्राप्त छलफल र सांसदहरूको सुझाव सुन्ला भन्ने विश्वास छैन। उनले भने निहित स्वार्थको बलि भेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य कमजोर लुलो बन्दै गइरहेको छ। यस्तो स्थितिमा सरकारको नीति र सिद्धान्तले कुनै फरक परिवर्तन गर्ने देखिँदैन। पुँजीगत खर्च बढाउने र विकासका काम तीव्र रूपमा अगाडि बढाउने नीति सरकारले नल्याएको रावलको भनाइ थियो। पुँजीगत खर्च बढाउने र विकासको तीव्र गति बढाउने सरकारले नीति ल्याएको खोइ सीमित व्यक्तिको हातमा वित्तीय प्रणाली गएको छ। उनले भने रावलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका बेला प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा नेपालका नदी नाला भारतलाई सुम्पिन खोजिरहेको पनि आरोप लगाए। उनले भने कुलमान घिसिङले राष्ट्रिय
राष्ट्रिय हित विपरीतको सम्झौता गर्नु भएको छ। भारतबाट 32 रुपियाँ प्रति युनिटमा बिजुली किनिरहेको प्राधिकरणले नेपालमा बिजुली बढी भएको हल्ला फैलाएर स्वदेशी नदी नाला विदेशको हातमा सुम्पिन खोजेको छ। यो सरकारले जल स्रोतका सन्दर्भमा राष्ट्रिय हितमा काम गर्ने आशा छैन। कोशी गण्डकीकै नियति भोग्नु पर्ने भएको छ। प्रधानमन्त्री देउवाले डडेलधुरामा चुनावी सभामा बोल्दै चिनिया लगानीको बिजुली भारतले नकिन्ने र नेपालले बनाउन नसक्ने भएकाले पश्चिम सेती भारतलाई दिनुपर्ने भन्नुभयो। के नेपालले अब स्वतन्त्र राष्ट्रका रूपमा आफ्नो निर्णय लिन नसक्ने भयो? भारतीय प्रधानमन्त्रीको छेउमा बसेर निदाउने र छटपट गर्ने प्रधानमन्त्री भएको सरकारले कालापानी सुस्ता जस्ता अतिक्रमित भूभाग कसरी फिर्ता ल्याउँछ? रावलले वर्तमान सरकारसँग देश जोगाउन कुनै चिन्तित दृष्टिकोण नभएको आरोप लगाए। सत्तारूढ दल प्रतिपक्षी दलका सांसदहरूले बजेट नीति तथा कार्यक्रममाथि संसदमा व्यापक छलफल भए पनि सम्बोधन नहुने गरेको भन्दै असन्तुष्टि गर्ने गर्दछन्। उनीहरूले सांसदहरूले बोलेका कुरा बजेट र नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। जुन पार्टी सरकारमा आएपछि सांसदले कार्यक्रममा राखेका कुरा सम्बोधन गर्न हिचकिचाउने गरेको उनीहरूको भनाइरहेको छ। देशभर थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3627 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 12 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा थप 9 जना संक्रमण मुक्त पनि भएका छन्। हाल नेपालमा निको हुने दर 98.8% रहेको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 150 पुगेको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बढ्दो आर्थिक संकटका विषयमा संसदमा गम्भीर छलफल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा हिजो बिहिबार आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयक माथिको छलफलमा बोल्दै नेता रिजालले सरकार र प्रतिपक्ष नभनी सबै पक्ष अर्थतन्त्र संकटको विषयमा गम्भीर हुन आग्रह गरेका छन्। खाद्यान्न, लत्ता, कपडा लगायतका आयातमा भइरहेको ठूलो खर्चले शोधनान्तर घाटालाई बढाएको भन्दै उनले कृषि उपज, खाद्यान्न, लत्ता, कपडा रोक्नु पर्ने बेला भएको बताए। वार्षिक 3 खर्ब 30 अर्बको खाद्यान्न, लत्ता, कपडा लगायतका आयातमा भइरहेको ठूलो खर्चले शोधनान्तर घाटालाई बढाएको भन्दै उनले कृषि उपज, खाद्यान्न, लत्ता, कपडा आयात रोक्नु पर्ने बेला भएको बताए। वार्षिक 3 खर्ब 30 अर्बको खाद्यान्न र कृषि आयात प्रस्ति स्थापन गर्न सोच्ने बेला आयो। रिजालले भने लत्ता कपडाको आयात 40 अर्बबाट बढेर 145 अर्ब पुग्यो। स्वास्थ्य तथा औषधि, इन्धन लगायतका वस्तुको आयात बढेको विषयमा गम्भीर भएर सोच्नु पर्ने रिजालले बताए। रेमिट्यान्स र भन्सार करबाट प्राप्त हुने राजस्व चलाउने जमातको जन्म भएको भन्दै उनले राजस्वको दुरुपयोग रोक्न पनि आग्रह गरे। पहिले विदेशी सहायता चलाउने जमात थियो। नेता रिजालले भने अहिले रेमिट्यान्स र भन्सारबाट स्वतः प्राप्त हुने राजस्व जतासुकै चलाउन पाउने जमातको जन्म भएको छ। उनले पुँजीगत खर्च कमजोर हुनुमा वर्तमान सरकार मात्रै दोषी नरहेको भन्दै त्यसको बचाव गरेका छन्। निर्वाचन आयोगले स्थानीय निर्वाचनको 80% परिणाम आइसकेको जनाएको छ। नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 753 मध्ये 570 स्थानीय तहको पूर्ण नतिजा आइसकेको जानकारी दिए। अहिलेसम्म 570 स्थानीय तहको पूर्ण परिणाम आएको छ। 174 नगर प्रमुख, उपप्रमुख, 396 गाउँपालिका अध्यक्ष उपाध्यक्ष निर्वाचित भइसक्नु भएको छ। 35,221 जनप्रति मध्ये 29,303 जना निर्वाचित भइसक्नु भयो। प्रवक्ता पौडेलका अनुसार मतगणना बाँकी रहेका स्थानीय तहमा गणकहरूको संख्या बढाएर जतिसक्दो चाँडो परिणाम सार्वजनिक गराउन आयोगले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। पुनः मतदान भएका तहहरूको हकमा मतदान सम्पन्न भएको मितिले 4 दिन भित्र मत परिणाम सार्वजनिक गर्ने तयारी गरिएको आयोगले जनाएको छ। पोखरा महानगरको निर्वाचनमा मेयरका एमाले उम्मेद्वार कृष्ण थापालाई हराउन अन्तर्घातको आरोप लागेका नेता राजीव पहाडीले पुष्टि गर्न चुनौती दिएका छन्। आरोप पुष्टि भए जुनसुकै सजाय भोग्न पनि तयार रहेको उनले बताएका हुन्। पोखरा महानगरको मतगणनाका क्रममा अन्तर्घात देखिएको भन्दै एमालेकै नेता कार्यकर्ताले पहाडीमाथि अन्तर्घातको आरोप लगाएका हुन्। उनका स्वकीय सचिव भनिएका मनोज पहाडीले अर्को एक व्यक्तिसँग गरेको फोन कुराकानीको रेकर्ड सार्वजनिक गर्दै नेता पहाडीले मेयर उम्मेद्वार थापालाई अन्तर्घात गरेको आरोप लगाएका थिए। फोन कुराकानीमा मनोजले राजीव पहाडीको राजनीतिमा अप्ठ्यारो आउन नहुने उल्लेख गरेका छन्। गठबन्धनका मेयर उम्मेद्वार धनराज आचार्यलाई मतदान गर्न रकमको समेत बार्गेनिङ गरेको उक्त अडियोमा सुन्न सकिन्छ।
सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय हिमाली भेगका विद्यालयमा लागू गर्न सम्भव नहुने शिक्षक तथा कर्मचारीहरूले बताएका छन्। मुगु र कालीकोट जिल्लाको केही क्षेत्र र हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ जिल्लामा हिउँदमा हिमपातका कारण विद्यालयमा प्रतिकूल प्रभाव पर्ने भएकाले पुष र माघ महिनामा विद्यालय बन्द हुने गर्छ। त्यसैले यी क्षेत्रका विद्यालयमा फागुन 1 देखि नयाँ शैक्षिक सत्र सुरु भई मक्सिरमा सकिने गर्दछ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।